नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार हाम्रो 44.34 पोइन्टले चाहिँ बढेको छ। आज घट्छ जस्तो एकचोटि पनि भएन। हुन त सुरुवाती आवरमै बढेको थियो बजार, तर फेरि त्यतै सस्टेन हुनु चाहिँ ठुलो कुरा हो र आज बजारले चाहिँ बढेर सस्टेन गरेको छ। आजको दिनमा हेर्छौँ भने 217वटा कम्पनीहरूको मूल्य बढेको छ भने 12वटा कम्पनीको मूल्य घटेको छ र 2वटा कम्पनीको मूल्य चाहिँ जस्ताको त्यस्तै नै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एनएचपिसीले आज सर्किट लगाएको छ। त्यस्तै डिएचपिएल आज यसले पनि सर्किट लगायो। एसएमएफबिएस यसले पनि सर्किट लगाएको छ। त्यस्तै एसटिएचपिसी एमएचएलहरूले लगायत अरू कम्पनीहरू जस्तै टिएसएचएल, न्यादी, केकेएचसी, एकेपिएल, एकेजेसिएल धेरै जस्तो कम्पनीहरूले चाहिँ आज सर्किट लगाएको छ। सो बजार चाहिँ पोजिटिभ नै छ भनेर चाहिँ बुझ्न सक्छौँ। टप लुजरको आधारमा हेर्छौँ भने चाहिँ एनआइबिएलजिएफले आज 4% को गिरावट सहनु परेको छ। त्यस्तै अभियान लघुवित्त, एनआइबिएलपिएफ, एनएसआइएफ2, आरएमएफ1 यी कम्पनीहरू चाहिँ आज टप लुजरको लिस्टमा आएका छन् भने टप टर्नओभरको कुरामा हेर्दाखेरि चाहिँ एसएनएलआई अर्थात् सन नेपाल लाइफ इन्सुरेन्स यो आजै यसको आज कारोबार सुरु भएको छ र आज चाहिँ यसले बढेर है आज चाहिँ बढेर यसले आजैदेखि घट्न सुरु गरेको छ। अहिले यसको मूल्य 470मा छ भने होल्डै गर्नु होला। यो मूल्यमा बेच्दा पनि खासै घाटो त होइन, तर यसको पोटेन्सियल चाहिँ अझै माथि जाने सम्भावना चाहिँ छ। त्यस्तै गरी आरएनएलआई पनि आज 484मा आएको छ। त्यस्तै सिबब, एनआइसिए, एसटिएचपिसी यिनीहरूमा चाहिँ टर्नओभर एकदमै ज्यादा आएको छ। भोल्युमको आधारमा हेर्छौँ भने एचटिएचपिसी, एसएनएलआई, आरएनएलआई, अपी, एमबिएलहरूमा चाहिँ भोल्युम एकदमै ज्यादा आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने चाहिँ एसएनएलआई, आरएनएलआई चाहिँ भर्खरै आइपिओबाट आएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूमा ट्रान्जेक्सन एकदमै धेरै भएको छ। एसएनएलआई त आजैदेखि फर्स्ट कारोबार भयो र आजैदेखि घट्न सुरु गरेको कारणले धेरैजनाहरूले चाहिँ आत्तिएर सेल गरेको चाहिँ देखिन्छ। त्यस्तै आइएलआई, जिसिआइएल, एमइएलहरूमा पनि ट्रान्जेक्सन एकदमै धेरै देखिएको छ। सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज ब्याङ्किङ इन्डेक्स 0.87%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 3.77%ले बढेको छ। फाइनेन्स 4.38%ले बढेको छ। त्यस्तै गरी हामी हेर्छौँ भने चाहिँ होटल एन्ड टुरिज्म 1.49%ले बढेको छ। हाइड्रो पावर 5.31%ले बढेको छ। इन्भेस्टमेन्ट 2.47%ले बढेको छ। लाइफ इन्सुरेन्स 1.67%ले बढेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2.28%ले बढेको छ। माइक्रो फाइनेन्स 2.29, म्युचुअल फन्ड 1.22, नन लाइफ 1.76, अदर इन्डेक्स 2.34 र ट्रेडिङ इन्डेक्स भने 0.33%ले चाहिँ बढेको छ। आज सबै सेक्टरहरू बढेको छ। सबसे धेरै र उत्कृष्ट अङ्कले बढ्न सफल भएको चाहिँ हाइड्रो पावर हो आजको दिनमा चाहिँ। त्यसै गरी अर्को भनेको फाइनेन्स रहेको छ र अरू लगायतको 2% भन्दा माथि बढ्नेहरू त थुप्रै नै छन्। डेभलपमेन्ट ब्याङ्क 3.77 होइन, त्यसै गरी इन्भेस्टमेन्ट 2.47, म्यानुफ्याक्चरिङ 2.8। यसरी चाहिँ आज सबै सेक्टरहरू पोजिटिभ छन्। सबसे धेरै पोजिटिभिटी चाहिँ हाइड्रो पावर, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ देखिएको छ। फेरि यिनीहरू नै योपालिको बुलको पनि लिडर पो हुने हो कि त्यो चाहिँ हामीले हेर्नै पर्ने देखिन्छ। हामी यदि अब टेक्निकल चार्टमा जान्छौँ भने आज चाहिँ त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएको छ, जुन चाहिँ एकदमै पोजिटिभ कुरा हो। एउटा हायर हाई सर्ट टाइम फ्रेममा भए पनि एउटा हायर हाईको सृजना भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी छोटो टाइम फ्रेमको लागि अहिले बजार पोजिटिभ छ र हामीले चाहिँ फर्दर बाइङको लागि हेर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझिन्छ है। एउटा चाहिँ यो ट्रेन्ड लाइन चाहिँ फलो गर्न खोजेको छ सानो टाइम फ्रेममा है। सानो टाइम फ्रेममा हेर्छौँ भने चाहिँ यो एउटा प्यारलल च्यानल चाहिँ हामीले ड्र गर्न सक्छौँ है त। र हामी पहिलाको ट्रेन्ड लाइन हेर्छौँ भने त्यो चाहिँ तोडिसकेको जस्तो मलाई लाग्छ है। यदि यसलाई यहाँबाट हेर्छौँ भने त यो अस्ति तोडिसकेको होइन। यसरी हेर्छौँ भने यो ल यसरी नै हेरौँ त यो हेर्छौँ भने पनि तोडिसक्यो र यहीँबाट फर्किन्छ जुन चाहिँ सम्भावना एकदमै न्यून छ
तर हामीले चाहिँ यहाँबाट चाहिँ हेर्न सक्छौँ है त। एटलिस्ट हामीले यहाँबाट त हेर्न सकि नै हाल्छौँ है त। यसरी हेर्दा पनि भयो, अथवा यसलाई यहाँ गरेर हामीले यसलाई ओके लास्टको जुन एउटा, किनभने यो क्यान्डल त आजै फर्म भएको हो, यसलाई हामीले मेन टार्गेट त हामीले के भनेका थियौँ भन्दाखेरि यसलाई यदि ब्रेकआउट गरे, यो ट्रेन्ड लाइन ब्रेकआउट हुनलाई यो पोइन्टबाट चाहिँ माथि जानुपर्ने देखिन्छ भनेका थियौँ। तर आज ब्रेकआउट पनि भएको छ र साथै एउटा हायर हाई पनि फर्म भएको छ। यसले के जनाउँछ भन्दाखेरि सानो टाइम फ्रेममा पोजिटिभ छ र लङ टाइम फ्रेममा पोजिटिभ नभए तापनि यसको चाहिँ ब्रेकआउट, यो डाउन ट्रेन्डको चाहिँ ब्रेकआउट भइसकेको छ है। त्यसले गर्दाखेरि बजार चाहिँ अब माथि नै जाने सम्भावना एकदमै ज्यादा छ र दसैँभन्दा अगाडि चाहिँ एउटा र्याली आउने सम्भावना एकदमै ज्यादा छ। आज भोल्युमले पनि एकदमै राम्रो साथ दिएको छ है। भोल्युम चाहिँ आज हामीले बिर्सनु हुँदैन। आज हामीले टर्नओभर हेर्छौँ भने आज 3.2 अर्बको आज टर्नओभर आयो। किन आयो, के गुड न्युजले आयो, त्यो हामी एकछिनमा हेर्नेछौँ है त। खोलिराखौँ, मेरो लगानीको वेबसाइट खोल्यौँ भने केही न केही त भनिहाल्छ। ओके, बैङ्कहरूले लगानी नगरून्, पैसा थुपारुन् राखुन् भन्ने जुन नकारात्मक सर्कुलर छ त्यसलाई हामीले अन्त गर्नुपर्छ भनेर एउटा टाइटल, एउटा न्युज आर्टिकल आएको छ। यसलाई मैले पढ्न त भ्याइँदैन, मैले हेरेको भए हजुरहरूलाई चाहिँ निष्कर्षमा भन्न पाउँथे। ओके, सो यहाँनिर सञ्चालक समितिमै अल्पतमा पर्ने देखिएपछि सेयर धितो कर्जाको सीमा हटाउने तयारी। ओके, सो सेयर धितो कर्जाको जुन एउटा लिमिट थियो त्यो चाहिँ अब उनीहरूले हटाउने तयारी चाहिँ गरिरहेको रहेछ। त्यही भएर चाहिँ यति ठुलो भोल्युमले आज बजार बढ्यो है त। यो क्लियरली देखिन्छ एउटा न्युजले असर पारेको जस्तो। मलाई थाहा थिएन आज न्युज के कस्तो थियो भनेर। मैले भर्खरै हजुरहरूले यो भिडियो बनाउँदै मैले आज भोल्युम हेर्दाखेरि चाहिँ यसमा भोल्युम एकदमै देखियो। भनेपछि हामीले के कुरा सिक्नुपर्छ भन्दाखेरि चाहिँ टेक्निकली चाहिँ टेक्निकल चार्ट हेर्नेले चाहिँ न्युजले असर पारेको डेटाहरू पनि एनालिसिस चाहिँ गर्न सक्छन् है। मैले यसरी थाहा पाएँ कि कुनै न्युज आएको रहेछ भनेर। न्युज हेर्दाखेरि यो न्युजले चाहिँ असर पारेको चाहिँ देखिन्छ। यो न्युजले है त, यो न्युजले चाहिँ असर पारेको देखिन्छ है, यो न्युजले। सो यो पनि तपाईँहरूसँग फुर्सद छ भने पढ्नु होला। टाइटलभन्दा पनि यो यसको बढी चाहिँ पढ्नुपर्ने। हामीले टाइटलमा त अट्र्याक्सन गर्ने खालको मात्र टाइटल लेखिदिइरहेको हुन्छ, त्यस कारणले भित्र गएर पढ्नु होला। तपाईँहरूसँग समय छ भने अहिले चाहिँ हामी टेक्निकलतिर लागौँ। सो अब टेक्निकल इन्डिकेटर लगाएर हेर्दाखेरि पहिलो नम्बरमा हामी एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ बाई सिग्नल स्टिल भ्यालिड छ होइन। त्यसै गरी हामी यदि आरएसआई हेर्छौँ भने पनि आरएसआई अनुसार पनि पोजिटिभ नै हुनुपर्छ। ओके, आरएसआई अनुसार पनि हामी 54, 50भन्दा माथि छौँ, एकदमै पोजिटिभ छ। त्यसै गरी बोलिङ्गर ब्यान्ड लगाएर पनि हेर्छौँ भने यो पनि पोजिटिभ नै हुनुपर्छ। अब हामीले अप्पर ब्यान्ड चाहिँ छोइसकेको छौँ है। यहाँ छोएको त देखेको छैन, तर यसले चाहिँ माथि चाहिँ यसलाई धगालेको छ। अब भोलिको दिनमा यसलाई घचेट्दै माथि जाने सम्भावना, यदि यसलाई माथितिर ब्रेकआउट दियो भने चाहिँ माथि घचेट्दै जाने सम्भावना हुन्छ र यो ट्रेन्ड लाइनलाई पनि फलो गर्ने सम्भावना चाहिँ रहन्छ है। यो ट्रेन्ड लाइन त भर्खरै फलो गरेको, योभन्दा माथि गयो भने चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई माथि सार्नुपर्ने देखिन्छ। अहिलेको लागि चाहिँ पोजिटिभ नै छ है त। तपाईँहरू किन्ने बारेमा सोच्नु भएको छ भने यही अब के भन्ने त, अब जति बढ्नु बढिसक्यो होइन। अब तलतिर लिनु भने भए हजुरहरूले मलाई नराम्रो कमेन्ट्स भन्नुहुन्थ्यो भने अहिले चाहिँ कन्फर्मेसनहरू पनि आइसक्यो, इन्डिकेटरहरूले पनि बाई भनिसकेपछि अहिले नकिने कहिले किन्ने त होइन। त्यस कारणले गर्दाखेरि दसैँभन्दा अगाडिको यो बुल चाहिँ तपाईँहरू सबैजनाले चाहिँ अवसरको रूपमा लिनु, कमाउनु होइन, र दसैँ चाहिँ राम्रैसँग मनाउनु भनेर मैले भन्न चाहेँ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सरसाप छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। यस्तै नेप्सेको डेली चार्ट चाहिँ डेली अपडेट चाहिँ लिएर आउने नै छु। हस्त आजलाई यति नै। धन्यवाद।